साथीभाइहरु मेरो कन्टेन्ट है आजको अब आज यहाँको मेरो भिडियो केही छैन कि अब यो फटेङ्ग्रा देखाएर यहाँको केटीहरु तर्साउने काम हो अब अनेक गर्न गरे के गर्नु भिडियो चाहियो भन्नुहुन्छ कहाँ गयो एउटा कोही आउला भने अमिते तँलाई म अहिले एउटा सरप्राइज दिन्छु है डन कहाँ छ फेरि फेरि पछाडिबाट डन आएर घाँटी क्याक पो पारे भने त कम कम यु वान डु यु वान डोमो ल अब यो चाहिँ म अहिले हाम्रो अरू यसमा चाहिँ अलिक क्लोज छैन नि त त्यही भएर हातेमा लगाएर तर्साम भने चिच्याउला भने त हो डन त्यहीँ रहेछ अहिले मैले राखेँ पछि आउँछ है साथीभाइहरू मुकेश हात थापा त थापा न मु कस्तो होला ए मुख छाडे क्या हेट कस्तो फालेको बिचरा हेर त यो सोझो सोझो जानवर यसले यो हग्यो यार यसले हग्यो छ क्या डनलाई लगाइदिउँ कि ल भुटेर आज भुटेर क्या आज बेला मेरो कन्टेन्ट नै यही हो आजको यहाँ भ्लग नभएर बिचरा होइन यो यस्तो हो के यो म भट्टा आइपुग्यो होइन अब म यो अब म कुरा भन्दैछु अब यसलाई के गर्ने भन्दाखेरि चाहिँ त्यो हामीले सानो सानो स्कुलमा पढ्यौँ होला नि होइन त्यही होइन फटेङ्ग्रा होइन चरा आएर एउटा अपाङ्ग चरा आउँछ अनि त्यसलाई मलमपट्टि गएर उडाइदिन्छ पछि त्यसले दाना ल्याएर दिन्छ नि एउटा त्यसपछि सुन चाँदी आउँछ नि यो मेरो मास्टर प्लान यो फेरि मैले आफैले गरेँ होइन कि यो यस्तै अपाङ्ग भेटेँ मैले एउटा खुट्टा छैन अब यसलाई मैले छैन लामो खुट्टा होइन कि यसलाई अब म होइन मलमपट्टि गरेर छोडिदिन्छु भोलि आएर यसले मबाट अब एउटा केही बियो दिन्छ त्यसपछि हेर केटा रातारात मालामार यिनीहरूले कहानी सुनेन कहानी तिमीहरूले कहानी सुन्यो यो तिमीहरूले स्कुलमा पढाएको थियो होला नि होइन के अरे चरा त्यो के भन्छ अरे सबैले सुने कि यिनीहरूले फेरि हाम्रो आइडा चोरेर फेरि त्यो पछि ढुङ्गाले आफैले हानेर मार्न सक्छ तिनीहरूले त्यो अपाङ्ग चरा आउँछ मलाम पार्टी गरेर पठाएपछि त्यो बिहा पठाउँछ नि बिहा लिएर आउँछ नि एउटा चरा सुन चाँदीहरू फल्छ नि त्यहाँ नपढेको यिनीहरूलाई थाहै छैन कि के भने मैले थाहा छैन अनि म त कम लगनशील पढ्ने मान्छे हो त फेरि तिमी फेरि भोलि अर्को फटेङ्ग्रालाई मारेर गराउला नि बिस र बिच्छीहरू आउँछ नि यो त टोक्दा नि टोक्दैन रहेछ ओइ मा टोक्न खोजिस् क्या त्यो मुख गाड्न आधैभरि फोकै फोका उठाइदियो त्यसको पहेँटा नै चल्न चल्दो रहेछ अब फेरि पशु विशेषज्ञमा जानु पऱ्यो उख त यहाँ पशु विशेषज्ञ जुक्सबाट जाने हो ल आधालाई अब यति नै फेरि भेटौँला है अहिले गिभ मी यर ह्यान्ड आई विल गिभ यु वान सरप्राइज ए यु डन्ट अफ्रेड सेली अफ्रेड Charlie, how are you? Good. Tera maja huega. Yaha herna tera khutta ma yaha. This is very good. Look, she can fly. Wait, lad. You want to eat? Look. She can fly. She can play. Shoo! तिमलाई एउटा उपहार दिन्छु हात थापा है त पख अलिक परबाट
केही रिएक्सनै आएन ल राम्रोसँग काम गर है फटाङ र उनीहरूलाई तर्साउँछ अब म वाइ सो लेट ओके आई विल गिभ यु वान सरप्राइज गिभ मी योर ह्यान्ड एप्पल या एप्पल नो ओके हेभ अ नाइस वर्क ल साथीहरू यो म आज पन्छीलाई पन्छी नै भनौँ होइन के गर्न चाहन्छु भन्दाखेरि चाहिँ यसलाई म आज आजाद गराएर धर्म कमाउँदैछु है त म यसलाई अब यसको यो मरेकै हो यार दिनभरि मैसँग आज केही खाएको पनि छैन के खाने यसले तर यसलाई खाना चाहिँ के खान्छ यो उसहरू चाहिँ होला नि है पन्छीलाई छोड्न त मन त छैन तर पन्छी के गर्नु बोकाना बना ल म यसलाई आज यहाँबाट त आजाद भइस केटा पक्क ल अन्त ओ अठार आँटेको यो सिस्नु पो रहेछ नि त अनि साथीभाइहरू ओहो पोलो सिस्नुले पोलो कहाँ गयो यार मेरो किरा फटाङ्रा कहाँ गयो पोल्दो रहेछ यार सिस्नुले यतापट्टि हातमा हेर्नु साथीभाइहरू फुटेको ल एउटा आज पुण्यको काम गरियो मैले अहिले चाहिँ म अब ड्युटीबाट घर जाँदैछु 12 घन्टा ड्युटी हानियो नचाहँदा पनि छुट्टी मागेको म यता घुम्न जानुपर्ने छ यताउता छुट्टी मागेको त्यसो भए 12 घन्टा गर जबरजस्ती 12 घन्टा गर्न लगाएर थेचार्यो केही छैन होइन गर्न त मन थियो गरिन्थ्यो क्या 12 घन्टा नर्मल गरिरहेको तर हामी त्यो पर आवरली पैसा आउँदैन क्या अनि जति गऱ्यो त्यो अनुसारको पैसा आउँछ अनि अहिले काम भनेको यस्तो चुतिया काम परेछ जति मरेर हाने पनि 12 घन्टामा 8 घन्टा 9 घन्टाको भन्दा पुग्दैन अनि त्यति घन्टाकै पैसा आउँछ क्या त्यो कारणले गर्दाखेरि काम गरेर मुड नआएको आजकल मैले अघि एउटाले कमेन्ट गरेको रहेछ एउटा गौतम राई हो कि के भन्नेले मैले भिडियोमा यस्तो इन्फर्मेसन भिडियो बनाएर यताउता मान्छेलाई विदेश जाने प्रभावित पारे रे त्यो कारणले गर्दाखेरि धेरै मान्छेको ज्यान गयो रे विदेशमा आएर विदेश गएर यताउता भनेर कमेन्ट गरेको देखेँ त्यसले तैँले गर्दा ए युट्युबमा पैसा कमाउनको लागि भिडियो बनाएर म्यासलाई मैले खासमा त्यो भिडियो बनाउने जेलसम्ममा मैले यदि कामै गरेँ भने त्यो भिडियो गर्ने बनाउने दुःख र त्यो त्यति टाइममा काम गऱ्यो भने त्यो भिडियोबाट आउने पैसा भन्दा 5 गुणा 10 गुणा बढी चाहिँ काम गऱ्यो भने पैसा कमाउँछ क्या त्यही पनि त्यो मेरो प्यासन हो युट्युबमा भ्लग बनाउने भिडियो बनाउने आफ्नो प्यासन भएको भएर मैले बनाउँछु त्यो पैसा आओस् नआओस् आए त के कसले लिँदैन र भनेको पैसा आउँछ भने कसले लिँदैन लिन्छ नि मिहिनेत गरेर बनाख टाइम लगाएर बनाख टाइमको त भ्यालु हुन्छ नि त कामै गऱ्यो भने पैसा आउँछ युट्युबमा हाले पनि पैसा त आउँछ त्यो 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 त्यसलाई चाहिँ म के भन्न चाहन् भन्छु भने धेरै डाहा नगर सक्सेस भने त काम दे नेपालमा दामी हो म पनि आउँछु ल काम दे 1.5 लाख रुपियाँ दे महिनाको तलब म चाहिँ आइहाल्छ नि जो पनि फोकटमा कमेन्टमा ठुलो कुरा चाहिँ गर्नु पर्दैन के छ केटा ड्युटी जान्नुहोस् ड्युटी जान्नुहोस् अनि मैले त भर्खर पो बुझेको त किन सतर्कमा भइस भनेको त त्यो तैँले खाएको त्यो अँ कसले नाम भन्ने नि दाजुलाई खुलाइदिए केटाहरू त केटाहरू को केटाहरू छ नि कोही केटाहरूले त खाँदैन भन्छ अब छोडेको भन्छ सबैले अनि केटाहरूसँग भ्लग नगराउनु कारण चाहिँ फेरि त्यही हो टन फ्रेस नै हुँदैन त्यो कारणले नै हो क्या अलिकति गाह्रो भएको आजकल अनि तिनीहरूको प्राइभेसी नै हुन्छ नि त घरतिरबाट हेर्छ अनि गाह्रो क्या के छ मेरो दाइ कोसँग हो ए भाउजूसँग ल भाउजूलाई धेरै धेरै सोधेको भनिदिनु ए भाउजू नमस्ते है ल भाउजू पनि मेरो भ्लगमा आउनुभयो ल दाइ ल ड्युटीबाट त होला के अरे होइन छुट्टी किन ए छुट्टी धेरै नलिएको भएर चाहिँ जबरजस्ती देखाएको तपाईँलाई दिएको हाम्रो यो के अरे हलीलाई पनि 45 दिन भनेर छुट्टी जबरजस्ती बसाइरहेको थियो कि
मेरो फेरि छुट्टी नभएर अर्को महिना छुट्टीमा आएको दिँदै दिँदैन यहाँ गाह्रो गाह्रो बुढाहरूको छुट्टी दिँदैनन् हाम्रो छुट्टी धेरै लिएर छुट्टी नभएर छुट्टी माग्दा पनि दिँदैन अनि कस्तो गाह्रो भयो को छ कोही छैन केटाहरू त भान्जा दिदी गयो अनिसे गएन अरे को को भाइ छ अरे भेज भेज त यता बनाउँछ कि राणाले ल यता पनि आलु र फर्सी त के भयो केटाहरू बिग्रेछ त यहाँ खोइन छैन क्या छैन आजको खाना मिठो होला जस्तो लागेन मलाई ल यो चाहिँ साथीभाइहरू गुन्द्रुक है केटाहरूले गुन्द्रुक तर पुरानको गुन्द्रुक फेरि यो गुन्द्रुक चाहिँ उसमा यस्तरी खान्छन् खान्छन् है गुन्द्रुक त आलु चाहिँ खोइ त नि आलु चाहिँ यो हो पकाउने कराही चाहिँ यो हो क्या खटाक खटाक ओए यिनीहरूले उयो पन्सहरू खतरा मिलाउ ऊ त ड्युटी जान लागेको खाना है अनि के हो त नि कोहीले पनि मासु नबनाएको साउन्ड सक्यो त अनि राणा सुतिरहेको रहेछ त अनि के हो राणा मिन्स भयो क्या तल्लो पेट हो कि माथिल्लो पेट हँ पेट दुख्यो अरे गुन्द्रुक कम खाउ के गुन्द्रुक कोहीले मासु बनाएर यस्तो हेरेको एउटा फर्सी आलु त्यही भएर चाउचा खान लाग्यो मैले त त्यो मुडै हिजो कस्तो मिठो बनाएको थियो राणाहरूले चिकन तेरो पनि मिठै थियो त्यो बुङ्गुर लगाइन्छ आज यो खाइन्छ भ्लग नभएपछि के गर्नु यस्तै हो डेली भ्लग भनेको यस्तै हुन्छ त डेली भनेको ड्युटी गयो आयो यो मैले भ्लगहरू बनाउन गाह्रो भएको क्या घुम्न जानै पर्ने भयो घुम्न नगइकन भ्लग बनाउँ अब डेली गएको आएको कति देखाउनु होइन अनि अब नयाँ देखाउनुको लागि त कतै जानै पऱ्यो जानको लागि त अब कि त साथी चाहियो अब सबैजनालाई अल्छी लाग्यो भने चाहिँ मेरो पो भ्लग बनाउनु हो होइन त्यो भनेर जाने अब अरूहरूलाई त त्यो न इच्छा नहुनसक्छ त्यो भएर नि कुरो नमिल्ने अनि बरु अहिले चाहिँ फिलिपिन्ससँग कुरो मिलेखा सो अहिलेसँग गइएखा गरिएखा भ्लगहरू हामीले भ्लगहरू बनाउने मोस्टली विकेन्डमा हो अनि विकेन्डमा चाहिँ केटाहरू अलिकति सबैले त खाँदैन तर कोही त अब घरतिर फोन गर्नुपर्ने नै हुन्छ सधैँ काम भए हुन्छ अनि उनीहरूको लागि मेरो भ्लगको लागि भनेर जाने यताउता भनेर नि कुरा अलिकति मलाई नै अप्ठ्यारो हुने अनि उनीहरूलाई पनि घरतिर फोन गर्नको लागि टाइम चाहिन्छ नि त त्यो कारणले मैले आफूले कुरा बुझेर नै अलिकति ठिक छ कोही फ्री छ अथवा यतिकै कतिखेर बोलेको बेला यताउता सँगै भएको बेला यदि केही गर्न मिल्खाने त्यो बेला गरिन्छ नभए चाहिँ अब चाहिँ मैले चाहिँ खासै ट्राभल भ्लगहरू अलिक नयाँ नयाँ ठाउँकै देखाउने विचार गरेको छु अब यो गन्थन पनि धेरै भइसक्यो क्या यही यो ठाउँको मात्र कति देखाउने यो ठाउँ त रेल छेल टन्नै भइसक्यो सो अब चाहिँ नयाँ अरू कुनै कुनै ठाउँ को भ्लगहरू ल्याउने सोचेको हो अब चाहिँ मैले यो बनाउनु पर्ने हो तिन मिनट ट्याक्क छोपिदिनु तिन मिनट भन्ने मात्र त्यो तातो भएर दस पन्ध्र मिनटभन्दा अगाडि यता मैले खान सक्दिनँ सो यसरी च्याप्प छोप्यो अब भोलि ड्युटीको लागि खाना तरकारी यता बनाएर राखिसकेको छ क्या तरकारी त यहाँनिर छ रेडी नै छ जस मलाई भात चाहियो भात केटाहरूको ज भात ल यसमा भात छ भात हालिन्छ सक्यो भात बनाउनु पऱ्यो आनन्द सजिलो कि साथीभाइहरू सँगै भयो भने चाहिँ यो कुरामा चाहिँ धेरै सजिलो हुन्छ ल यो चाहिँ भोलिलाई भात रेडी भयो ड्युटीमा ब्रेकमा खानको लागि अब टक्कै यसरी फ्रिजमा राखिन्छ अनि भोलि बिहान पाँच बजे उठ्यो बिहान बिहान भ्याइँदैन कि यताउता सो अहिले गरेपछि ढुक्क हुन्छ सो गाइस यो भ्लगमा केही त्यस्तो इन्ट्रेस्टिङ भएन त्यसको लागि सरी
सायद नेक्स्ट भ्लगमा अलिक इन्ट्रेस्टिङ हुन्छ। यो भ्लगबाट छुटिन्छ। बाई बाई। जय गोर्खे फ्यामिली।